सधैँका लागि अस्थायी सारा नेपालीको मनमुटुमा बस्न सफल गायक तथा अभिनेता प्रशान्त तामाङ। दर्शकबिन चर्चित गायक तथा अभिनेता प्रशान्त तामाङको निधन भएको छ। चलचित्रकर्मी राजेश खतानीका अनुसार आज दिल्ली स्थित आफ्नै निवासमा तामाङको निधन भएको पुष्टि भएको छ। 42 वर्षको उमेरमा उनको निधन भएको हो। प्रारम्भिक जानकारी अनुसार उनको निधन हृदयघातका कारण भएको खुलेको छ। प्रशान्त तामाङ नेपाली संगीत र चलचित्र दुनियाँमा चर्चित तथा मन परेका कलाकार थिए। नेपाली भाषी गायन तामाङ गायन रियालिटी सो इन्डियन आइडल सिजन 3 का विजेता समेत हुन्। गायनमा उत्कृष्ट प्रतिभा प्रस्तुत गर्दै तामाङले नेपाली युवा प्रशंसकहरूको मन जित्न सफल भएका थिए। प्रशान्त तामाङले संगीतमा मात्र होइन अभिनय क्षेत्रमा समेत आफूलाई स्थापित गरेका थिए। उनी नेपाली चलचित्र, म्युजिक भिडियो तथा सांस्कृतिक कार्यक्रममा सक्रिय रहँदा उनकै स्वर, व्यक्तित्व र प्रस्तुति लाखौं दर्शक श्रोताका माझ लोकप्रिय थियो। इन्डियन आइडलबाट उत्कृष्ट प्रदर्शन गरेका तामाङका गीतहरूलाई नेपाली गीत सङ्गीत प्रेमीहरूले लामो समयदेखि मन पराउँदै आएका थिए। उनको निधनले गायक कलाकार समुदायमा शोकको वातावरण कायम भएको छ। साथी, सहकर्मी, संगीत प्रेमी तथा उनका अनुयायीहरूले सामाजिक सञ्जालमा श्रद्धाञ्जली तथा संवेदना व्यक्त गरिरहेका छन्। केहीले उनी संगीत जगतका उज्यालो पात्र भएको र उनको अभाव फेरि कहिल्यै पूरा नहुने बताएका